नमस्ते, म दिनेश भुजेल, रिफाइन स्टुडियोमा तपाईँलाई स्वागत छ। र आज हाम्रो टपिक हो एक्सपोजर ट्राइङ्गल। र एक्सपोजर ट्राइङ्गल भनेको के हो र यसले कसरी काम गर्छ म आज तपाईँलाई बताउँछु। एक्सपोजर ट्राइङ्गललाई डिएसएलको तिनवटा खम्बा पनि मानिन्छ, जो डिएसएल त्यसको थ्रुबाट फोटोहरू र जे पनि राम्रो फोटोहरू ट्राइङ्गललाई नै मिलाएर हामीले राम्रो फोटो निकाल्न सकिन्छ। र त्यो ट्राइङ्गलहरू चाहिँ एउटा सटर स्पिड, एउटा एपेचर अनि एउटा हो आइएसओ, जसको बारेमा मैले तपाईँलाई प्रिभियस भिडियोमा बताइसकेको छु कि यसले काम कसरी गर्छ। र एक्सपोजरलाई अब हामीले कसरी ठिक्क राखेर न बेसी डार्क होस् न ओभर एक्सपोज होस् न बेसी ब्राइट होस् फोटो त्यस्तो नआउनुको लागि हामीले यो तिनवटा ट्राइङ्गललाई मिलाएर फोटो खिच्नुपर्छ। हेर्नुहोस्, यो एक्सपोजर मिटर हो, यसले तपाईँलाई बताउँछ कि तपाईँको फोटो ओभर एक्सपोज भइरहेछ। प्लसतिर गयो भने ओभर एक्सपोज हो, फोटोहरू वाइट आउँछ, र माइनसतिर गयो भने यो अन्डर एक्सपोज हो, फोटोहरू डार्क आउँछ है। तपाईँलाई एकदम यो बिचमा राख्नुपर्छ, जिरो जुन छ हिमटल जसमा बिचमा राखेर तपाईँले फोटो स्केललाई फिक्स बनाउनुपर्छ, तपाईँ तपाईँको फोटो एकदम पर्फेक्ट एक्सपोजर हो। जस्तै कि यसमा अहिले प्लस दिखाइरहेछ है, प्लस साइन छ, अनि मेरो सटर स्पिड कति छ अहिले 80 छ है। अब यसलाई मैले के गर्छु भने सटर स्पिडलाई मिलाएर म एक्सपोजरलाई ठिक पार्ने म तपाईँलाई देखाइरहेछु। अब यसलाई मैले यहाँ प्लस कहाँ छ भने चाहिँ मैले प्लस गर्छु यसलाई, होइन मैले प्लस गरेँ मैले कति पर्फेक्ट एक्सपोजर कति यहाँ पाएँ 320। अब मलाई 320 चाहियो है फोटो, अनि मलाई एफ जस्तो कि मैले सर्ट जस्तो मैले तपाईँलाई बताएको थिएँ कि एफले पनि एक्सपोजर सही लिएर आउन सक्छु। जस्तै मलाई 320 सर्ट स्पिडमै चाहियो, मलाई मोसनलाई एकदम फ्रिज गर्नु छ, फोटो खिच्नु छ, गाडी गइरहेको छ के भने हामीलाई त्यसमा फर्स्ट सर्ट स्पिड चाहियो, त्यसको लागि हामीले कतै 320 राखेर हानेको छौँ। अब मलाई एक्सपोजर यसमा के भन्छ बढी देखाइरहेछ, त मैले एफबाट लाइट अरू धेरै आइरहेछ लाइट हामीले कम गर्छु लाइटमा। जस्तै कि अब यसलाई प्लस गर्छ हामीले F4 यसलाई पनि पर्फेक्ट एक्सपोजर पायो। अब मलाई यो चाहियो, मलाई भनेको छु मैले F4 खिच्नुपर्ने छ, सर्ट स्पिड पनि यतिमै चाहियो, त अब हामीले के गर्ने लाइट जस्तो कि आइएसओबाट मिलाउने, जस्तो कि अब आइएसओ मैले कतिलाई 640 राख्दैछु, भनेपछि के भयो हाम्रो यो ओभर एक्सपोज देखाएर, अब हामीले आइएसओबाट यसलाई ठिक पार्ने एक्सपोजरलाई मैले कम गरेपछि 250 मैले यसको 200 पनि मैले यसको एक्सपोजर पाएँ। अब हाम्रो फोटो खिच्यो भने यो एकदम पर्फेक्ट एक्सपोजरमा आउँछ फोटो है। यसरी हाम्रो एक्सपोजर मिटरलाई हामीले सेटिङ मिलाउनु पर्छ। यसरी हामीले फोटो बाहिर भने ओभर एक्सपोज देखाइरहेछ, भित्र तपाईँले अन्डर एक्सपोज देखाइरहेछ, अन्डर एक्सपोज देखाइरहेछ भित्र है, यहाँ अन्डर एक्सपोज देखाएछ, अनि यहाँ बाहिर तपाईँले हेर्नु लाइट चेन्ज भयो, ओभर एक्सपोज देखाएछ। त्यसरी नै हामीले तिनवटा सेटिङ्सलाई खेलेर नै हामीले अन्डर एक्सपोज र ओभर एक्सपोजलाई हामीले ठिक पार्न सक्छौँ। एक्सपोजर ट्राइङ्गल यही नै हो, आइएसओ सटर स्पिड एपेचर, यो तिनवटालाई मिलाएर हामीले नै एउटा एक्सपोजर तयार गर्नुपर्छ जुन इमेजको लागि पर्फेक्ट हुन्छ। प्र्याक्टिस गर्नुहोस् र तपाईँले अहिलेसम्म बुझ्नुभयो होला यो एक्सपोजर ट्राइङ्गल के हो भनेर, र तपाईँले भिडियोको माथि पनि हेर्नुभयो होला, तपाईँले भिडियो पनि हेर्नुभयो होला कि एक्सपोजर मिटरलाई मैले कसरी मिलाएको छु। त्यो मिलाएर तपाईँले प्र्याक्टिस गर्नुहोस्। त्यसमा तपाईँलाई म मोड्सहरूको बारेमा बताउँछु कि मेनुअल मोडमा कसरी खिच्ने, एपेचर मोडमा कसरी खिच्ने, सटर स्पिडमा कसरी खिच्ने, के हो एफ मोड, के हो एस मोड, के हो पी मोड, के हो यो सब मोडहरूको म बिस्तारै बताउँछु आउने सेसनहरूमा। सो प्लिज लाइक सब्सक्राइब प्लिज गरिदिनुहोस् होला, र मेरो भिडियो फर्स्टदेखि लास्ट तक हेर्नु, एन्ड बाय बाय। Every single day